देशभर अभिनव वर्षापछिको विपदमा 66 जनाको मृत्यु 79 जना बेपत्ता काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको ज्यान गयो काठमाडौँ उपत्यकालाई अन्य जिल्लासँग जोड्ने सबै नाका बन्द काठमाडौँ बोगडी नारायणगढसम्म सवारी चलाउन रोक लगाइयो सरकारले अविरल वर्षाले अवरुद्ध भएका सडकहरू तत्काल खोल्न पहल गर्ने आपतकालीन समन्वयात्मक बैठकद्वारा दुई तीन दिनदेखि भएको वर्षाका कारण भएको क्षतिको प्रारम्भिक मूल्याङ्कन सरकारद्वारा उद्धार तथा राहतका लागि हटलाइनमा सम्पर्कमा आउन आग्रह तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा रहेको पनि जानकारी तीन दिनदेखि परिरहेको अविरल वर्षा शनिबार बेलुकादेखि मत्थर हुँदै जाने अनुमान अहिलेको मौसमी प्रणाली अन्त्यसँगै नेपालबाट यस वर्षको मनसुन बाहिरिने भक्तपुरको पसालीमा पहिरोले टहरू पुरिँदा तीनजनाको मृत्यु मृत्यु हुनेमा कालीकोटे स्थायी घर भएकी 24 वर्षीय दमिता शाही 4 वर्षीय छोरी प्रिया बम र 14 वर्षीय मनिषा शाही नेपाल चीन नाका जोड्ने अरणीको राजमार्गका पुलहरूमा बाढीले क्षति पुल भत्किँदा दसैँ र चेत चीनबाट आयात गर्न सामान बोकेका कन्टेनरहरू नाकामै अड्किए कोशी ब्यारेजमा पानीको बहाव उच्च भएपछि पैदल यात्रीलाई समेत रोक भारतीय पक्षले पानीको बहाव उच्च हुने आकलन गरेपछि उच्च सतर्कता सुनकोशी नदीमा आएको बाढीले खुर्कोटको पुल बगायो पुल बगाएपछि तराईसँग रामेछाप र दोलखाको समेत सम्पर्क टुटेको उल्लेख पहिरोले माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा क्षति माथिल्लो तामाकोशीमा पानीको बहाव उच्च भएपछि विद्युत उत्पादन समेत बन्द लगातार परेको भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चासो र चिन्ता व्यक्त उद्धार तथा राहत कार्यमा तत्काल जुट्न मातहतका निकायलाई प्रभावकारी काम गर्न निर्देशन गृह मन्त्रालयद्वारा अलपत्र नागरिकहरूको उद्धार गर्न सिन्धुली काभ्रे र मकवानपुरमा परिचालित हेलिकप्टर उद्धार नगरी फर्कियो विपदमा परेकाहरूको उद्धार गर्न 20,000 सुरक्षाकर्मी परिचालन अविरल वर्षापछि आएको बाढी पहिरोले पुर्याएको क्षतिबारे राजसभामा छलफल सुरक्षा निकाय तथा प्रशासनसँग समन्वय गरी राहत तथा उद्धारमा खटिन सभापति रवि लामी छानेको निर्देशन मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा पहिरोमा बेपत्ता भएका सबै 6 जना बालकको शव भेटियो बाँकी 34 जना बालकलाई नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइयो सरकारद्वारा अहिले जारी सबै परीक्षा रोक्ने निर्णय खानेपानी विद्युत लगायतका सेवा नियमित गर्नका लागि सम्बन्धित मन्त्रालयले समन्वय गरेर तत्कालै काम थाल्ने निर्णय दशैं अघि नै काठमाडौँ उपत्यकामा पुनः पानी ल्याउने तयारी भएकोमा वर्षाले थप अनिश्चित सुरक्षा व्यवस्था मिलाएकोले ठूलो क्षति नभएको तर सुरुङभित्र कुनै क्षति भएको बारे अध्ययन गर्न भने केही दिन लाग्ने उल्लेख दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालको यात्रा सेमी फाइनलमै सकियो भुटानको थिम्पूस्थित चाङलिङथाङमा भएको खेलमा नेपाल साबिक विजेता भारतसँग 4-2 गोल अन्तरले पराजित इजरायलद्वारा लेबनानमा हिजबुल्लाह विरुद्ध आक्रमण बढाएपछि जापानले गर्यो आफ्ना नागरिकहरूलाई तत्काल लेबनान छोड्न आग्रह टोकियो इजरायल र हिजबुल्लाह बीच तनाव बढेकोमा निकै चिन्तित भारतद्वारा नजिकै गरेको छठ पूजा र दीपावलीको अवसरमा यात्राको सहजता सुनिश्चित गर्न देशभर कोच र विशेष ट्रेन सेवाहरू थप गर्ने घोषणा छठ पूजा र दीपावलीको समयमा 12,500 विशेष ट्रेन सेवा प्रदान गरिने सुडानको एल्फासर सहरमा भएको अर्धसैनिक आक्रमणमा 18 जनाको मृत्यु सुडानको दुर्दशा र विशेष गरी एल्फासर सहरबारे संयुक्त राष्ट्रसङ्घको महासभामा समेत छलफल इजरायलद्वारा हिजबुल्लाहसँग 21 दिने युद्धविरामको अन्तर्राष्ट्रिय आह्वान अस्वीकार लेबनान र उत्तरी इजरायलको अवस्था निकै चिन्ताजनक संयुक्त राष्ट्रसङ्घले हाइटीमा जारी हिंसामा यस वर्ष 3,600 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनायो आफूलाई विद्रोही भनेर चिनाउने गिरोहद्वारा राजधानी पोर्ट ओ प्रिन्स पनि कब्जा हिजबुल्लाहको मिसाइल युनिट कमान्डर मोहम्मद अली इस्माइल र उनका सहायक हुसेन अहमद इस्माइल मारिएको इजरायलको दावी रकेट फोर्सका प्रमुख इब्राहिम मोहम्मद काबिसीको पनि मृत्यु र दक्षिण पूर्वी अमेरिकामा हेलेन आदिका कारण कम्तीमा 43 जनाको मृत्यु बाढीमा फँसेका मानिसहरूलाई उद्धार गर्न डुङ्गा हेलिकप्टर र ठूला सवारी साधनको प्रयोग भइरहेको उल्लेख